हेलो एंड वेलकम टू माई न्यू ब्लग साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। यो सबैजना सञ्चारमा फाइन हुनुहुन्छ होला, म पनि एकदम सञ्चारमा फाइन छु। आज म रे शरद थियो, शरदमा गएर आएँ होइन, लाइसेन्स लिएर गएको थिएँ क्या स्कुटी। यहाँ 40 रुपियाँ बचेको थियो क्या एक्स्ट्रा होइन। यो मिठाई ल्याएको यस्तो मिठो हुन्थ्यो नि यो पहिला, तर अहिले यस्तो डुप्लिकेट आएको नि यो मिठाई, चियो खाए जस्तो फिल भएको, सेम सेन्टर फ्रुटको जस्तो फ्लेभर हो क्या, ए टु जेड हो यो छ नि मिठाई। अरे पहेँलो भएर आउँथ्यो कि अहिले त लाइटमा आ रहेछ अलि, नत्र पहिले त पहेँलोमा आउँथ्यो, यस्तो मिठो हुन्थ्यो, धेरै न धेरै गुलियो न धेरै घाँटियाँ बिच्ने टाइपको, अहिले गुलियो पनि त मलाई घाँटे पनि दुख्छ निल्ने बेला के कस्तो टाइपको। मलाई फेरि थोरै ल्याएको होइन कि, 20 लिएर आएको, 2, 4, 6, 8, 10, 12 अरू चाहिँ खाइसक्यो कुरे, लाइन पनि छैन बे। आज त्यतिकै बसेको छु है, सुतेको सुतै म्यासाला, लाइन पनि आएको छैन। उनीहरूलाई हमक गर्न छ, हमक गर्न पनि झ्याउला छ होइन। अब चाहिँ नास्ता खाना गरौँ कि, यहाँ यस्तरी फोरो बनाएर राखेको छु मैले म्याकुरी। मानो या नमानो बे हो एक उठ्दा रोबो टोरे म चाहे लाफिङ चाहे। लेके आएंगे हम करेंट जब जो है आराम उसके बाद खाएंगे, एकदम पीरो बना देंगे, पीरो बना रहे हैं मैं कुरे पल्ला सुन सुन सकी रुगा रारा ए रम्मा रम्मा ते हाल दे वो चाहिए करेंट डालो पीरो ते बवा लगनी है यो पूरे हाल देनी ए खाई दी नहीं है। अगर रात खुर्सानी होता रात खुर्सानी नहीं सारा दूलो बना रहा हाल दे रुगा सुन सुन तो और के पीरो खाए दे बच्चे ए बार के आई आज पनि खेल्न पाइन्न क्या ब्याडमिन्टन, लाइन जो आएन यार हप्पा कि हिजो 7 बजे आउँछ भनेर आएन। यसको हालौँ रातो चाहिँ थोरै हालौँ ल लास्टमा है, डरो पिरो म्याकुरी। झोलो गराएको म्या कसम हरेक धेरै ए अझै कम भयो पानी म्यासल अझै थोप्ने अरे भन्यो नि आज त सकर सकर गरेर एकचोटि सर फाल्दैछ है हुन्छ। अब हल्का अमिलोपन ल्याउनलाई चुक त्यो त छैन होइन कागती, यति मात्र हालिम न अझै थोरै हल्का स्वादको लागि मात्र हो क्या, स्वादको लागि मात्र राखेको अनि डाइरेक्ट पाकेपछि झोल खाएको देखाउँछु। सुरुप सुरुप धेरै चाँडै पाक्छ, अब पानी धेरै खा नि त, हिलो बनाएर भात खाए जस्तै गराउने म्याकुरी। यहाँ ढुङ्गा पनि लिएर आएको थिएँ, एउटा ढुङ्गा त बाहिरै खाएँ। पाक्नलाई चाहिँ यो चौचौ पाकिसक्यो होइन, तर त्यही पनि झोल चाहिँ बनाइन्छ क्या सरलाई, सुकेछ क्या यसो बाहिर गएको त्यहाँ सरलाई के कहाँ नि सु बेला त भयो, अब एकचोटि बेल्ला गरेपछि डन एकदम पिरो पिरो खाने अब म्या कसम सु बाहिर चिसो भित्र हवाल खाइयो छेउछेउ हुन्छ कि नै यो चम्मचमा पनि यार आइज न आयो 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 गिलित त भयो म्यासल चाउँछौ पनि बोलो सुप बवाल भयो पुरै हालिदिएको त बवाल कति 16 हो राम्रो जज सिरिस किरिस दुवार दिन न के गर्छ नि खोजेकोस् फिस्टेको जम्प सट अनुजाको सुटिङ सट गेन्डाले आउट आउट हानेको छ गेन्डाले क्विन थियो मैले त क्विन दिन हान्थेँ क्या साल पत्तुर भात चाहिँ यहाँ त खाइएन है दिउँसो चाउचो खाएको होइन त्यही
Nak bujang lah, selenggara gitu.